नमस्कार आदरणीय दर्शकवृन्द, यहाँलाई हार्दिक स्वागत छ कार्यक्रम सन्दर्भमा। हामीले कार्यक्रम सन्दर्भमा रहेर विभिन्न जनचासोको विषयवस्तुमा कुराकानी गर्दै आइरहेका छौँ। आजको यो सन्दर्भको श्रृङ्खला सँगसँगै म कार्यक्रम प्रस्तुता टङ्क सुनार उपस्थित भइसकेको छु। आजको श्रृङ्खलामा हामीले नवलपरासीको सुनवल नगरपालिका वडा नम्बर 7 को विकास निर्माणका सन्दर्भमा कुराकानी गर्नेछौँ। हामीसँग कुराकानी गर्नका लागि वडा नम्बर 7 का वडा अध्यक्ष बसन्त राज दाहाल हुनुहुन्छ। हामी उहाँसँग समग्र विकास निर्माणको अवस्थाका बारेमा कुराकानी गर्नेछौँ। यहाँलाई स्वागत छ। धन्यवाद टङ्क सर। तपाईहरू निर्वाचित भएको झन्डै 5 वर्ष पुग्न थाल्यो। स्थानीय सरकार निर्माण भएको यो 5 वर्षको अवधिमा आफैलाई फर्केर हेर्दा के गरियो, के गर्न बाँकी छ भन्ने लाग्छ? यो हामीले जुन खालको अहिले 5 वर्षको चाहिँ अवधिभित्र हामी अहिले रुटिनमै छौँ, हामी चलिरहेका छौँ। यहाँ हामीले सबभन्दा राम्रो फड्को चाहिँ शिक्षाको क्षेत्रमा हामीले राम्रो प्रगति गऱ्यौँ र शिक्षामा सरकारी विद्यालयहरूमा ठुलो विद्यार्थीहरूको चाप भयो र यो ज्योति मावि अस्नैयाको विद्यालयलाई हामीले सुनवल नगरपालिकाको नमुना विद्यालयको रूपमा पुरस्कृत हुने अवसर पनि पायौँ र प्रदेश सरकार, स्थानीय चाहिँ सरकारबाट त्यहाँ विद्यालय सुधारात्मक अवस्थामा लानको निम्ति हामीले त्यहाँ विद्यालयका भवनहरू बनायौँ, त्यहाँ विद्यालयको पार्कहरू बनायौँ, साइकल स्ट्यान्डहरू बनायौँ र विद्यालयलाई स्वच्छ राख्नको निम्ति वातावरणीय हिसाबले पनि हामीले त्यहाँ लगानी गऱ्यौँ र अहिले करिब ज्योति माविमा 1350 विद्यार्थीहरूको पठन पाठन छ र अहिले त्यहाँ इन्ट्रान्स गरेर पनि विद्यार्थीहरूलाई हामीले चाहिँ नाउ भन्न सक्ने परिस्थिति छैन। यसरी चाहिँ पब्लिक स्कुलबाट सरकारी स्कुलतिर उन्मुख भएका छन्। यहाँका जनताहरू विद्यालयप्रति अत्यन्तै एउटा परिवर्तन भएको महसुस गर्नुभएको छ र यहाँ सामान्य रूपमा हामीले सडकहरू पनि विभिन्न गाउँका गल्लीका सडकहरू हामीले बेतलौरीमा बाटोको पहुँच थिएन, कालोपत्रा सडक बनाएका छौँ। हामीले मुसहर बस्तीमा बनाएका छौँ, हामीले गणेश बस्तीमा कालोपत्राहरू बनाएका छौँ, हामीले यो प्रगति टोलतिर जाने बाटोमा कालोपत्रा बनाएका छौँ, हामीले यतातिर यो जुन खालको यो सिस्यानीको चाहिँ भित्री भागतिर पनि कालोपत्राहरू बनेका छन्। ज्यामिरेको चाहिँ क्षेत्रमा भन्ने हो भने त ज्यामिरेमा रिङ रोडको रूपमा कालोपत्रहरू चाहिँ बनाएका छौँ र हामीले यो चाहिँ ज्यामिरेको चाहिँ जनज्योति प्रावि बन्द हुने अवस्थामा थियो। जब हामी आइसकेपछि यो विद्यालयलाई हामीले सुधार्नुपर्छ। यो अत्यन्तै हाइवेको चाहिँ निकटमा रहेको विद्यालय छ। यो एउटा वातावरणीय हिसाबले पनि यो राम्रो ठाउँमा छ, यसलाई बचाउनु पर्छ भनेर यहाँ 35-36 जना भन्दा विद्यार्थी थिएनन्। अहिले आएर 150 जनाको विद्यार्थीको उपस्थिति छ र मैले आफू स्वभावैले पनि त्यहाँको म पदेन सदस्य विभिन्न सङ्घ संस्थाको हुने भएको कारणले मैले यहाँ ड्रेस फ्रीमा, किताबहरूको व्यवस्था मिलाउने, जुत्ता फ्रीमा, अनि गएर चाहिँ तपाईको यहाँ विभिन्न खालका चाहिँ तपाईका समस्याहरूलाई समाधान गर्ने गरी चन्दाबाट सुरु गरेर अहिले यहाँ चाहिँ यो हाम्रो चाहिँ सब स्टेसन बनाउँदैछ। अहिले हाम्रो यो चारपाला क्षेत्रमा चाहिँ यो डाउनलोड गरेर चाहिँ यहाँ ठुला उद्योगहरूलाई चाहिँ यो लाइन प्रसारण गर्ने गरी एउटा प्रोजेक्टले काम गर्दैछ। त्यो प्रोजेक्ट मार्फत पनि यो जनज्योति प्राविमा अहिले हामीले 15 लाख बराबरको चाहिँ एउटा बाउन्ड्री चाहिँ तपाईको पश्चिमपट्टिको भागमा बाउन्ड्री पनि गरेका छौँ र अहिले नगरको चाहिँ बजेटबाट ओडाको तर्फबाट हामीले त्यो बाउन्ड्रीलाई पुरा गर्नको निम्ति केही रकम पनि छुट्याएका छौँ। शौचालयको, टोयलेटको पनि तपाईको व्यवस्था गर्दैछौँ र हामीले शिक्षा क्षेत्रमा पनि राम्रा काम गरेका छौँ र हामीले यो चाहिँ दैनिक रूपमा चाहिँ जुन खालका चाहिँ समाजमा रहेका चाहिँ यस क्षेत्रका चाहिँ जनताहरूलाई हिलो मुक्त गर्नको निम्ति पनि हामीले धेरै बाटा पिच बनाएका छौँ। तर केही बाटाहरू मात्रै अब बाँकी छन्।
अरू तपाईँले यो सबै कुरा सुधार भयो भन्दै गर्दा नि तपाईँहरूले निर्वाचन लड्ने बेलामा चाहिँ स्मार्ट सिटीको कुरा गर्नुभयो, गाउँ गाउँमा सिंहदरबार भन्ने कुरा गर्नुभयो, आधारभूत आवश्यकताको कुरा गर्नुभयो। सुनवलको वडा नम्बर 7 मा तपाईँहरू निर्वाचित हुनुभन्दा अगाडिको अवस्था र निर्वाचित भइसकेको अवस्थामा यहाँको स्थानीयको जीवनस्तरमा के सुधार आयो, तपाईँहरूले के सपना बाँड्नु भएको थियो, त्यो सपना पुरा भयो कि भएन आफैलाई फर्केर हेर्दा? अब यो हामी निर्वाचित हुनभन्दा अगाडिको अवस्था र अहिलेको अवस्थामा धेरै विषयहरू भिन्न छन् र विषयवस्तुमाथि आधारित भएर आलोचना र समर्थन गर्नुपर्छ भन्ने मलाई लाग्छ। त्यसकारण हिजो शिक्षाको पहुँच थिएन, हिजो स्वास्थ्यको पहुँच थिएन, आज आधारभूत स्वास्थ्य चौकीको यही वार्डमा चाहिँ भवन बन्यो। त्यो भवन बनिसकेपछि त्यसको व्यवस्थापन भयो, अहिले मात्रै बाउन्ड्री पनि गरेर सकियो। अहिले चाहिँ सिटामल खान ज्वरो आयो भने सामान्य चाहिँ तपाईँको प्राथमिक उपचारको निम्ति अहिले हामी टाढा जान परेको छैन। र हाम्रै क्षेत्रमा अहिले चाहिँ ज्योति माविबाट जुन बच्चाहरूले चाहिँ +2 चाहिँ क्लियर गरेर अब अर्को ठाउँमा जान पर्ने स्थिति छैन। हाम्रो गणेश बस्तीमा चाहिँ अस्नैय आदर्श क्याम्पसको रूपमा हामी क्याम्पस सञ्चालन गरेका छौँ। त्यो क्याम्पसमा चाहिँ यस क्षेत्रमा पढेका विद्यार्थीहरूले त्यो क्याम्पसमा अध्ययन गर्ने वातावरण मिलाएका छौँ। क्याम्पसको निम्ति पनि हामीले सङ्घीय सभासदसँग चाहिँ हामीले गत वर्ष 50 लाख रुपियाँ मागेका थियौँ। नगरपालिकाबाट चाहिँ पटक पटक वर्षी नै हामीले पैसा चाहिँ तपाईँको विनियोजन गरेका छौँ। क्याम्पस निर्माण भवन निर्माण हुँदैछ र यहाँका विद्यार्थी 7-8 र हाम्रो चाहिँ रूपन्देहीको केही तल्लो भेगका चाहिँ 6 नम्बर यता ढेकार साइडका चाहिँ विद्यार्थीहरूले पनि त्यो क्याम्पस त्यो उच्च माविमा चाहिँ पठन पाठन गर्न पाउनु भएको छ। कृषि क्षेत्रमा हेर्नुहुन्छ भने तालिमको व्यवस्था छ, कीटनाशक औषधिको व्यवस्था छ, माटो परीक्षण गर्ने व्यवस्था छ र कृषकहरूलाई उहाँहरूले गरेको कामको आधारमा प्रोत्साहित गर्ने र उहाँहरूलाई सम्बोधन मात्रै गरेर भए पनि कृषकलाई एउटा चाहिँ कृषि क्षेत्रमा चाहिँ आधारित गरेर उहाँहरूलाई विश्वास दिलाउन सकिने एउटा अवस्था तयार गर्नुपर्छ भनेर हामीले औजार पनि बाँडेका छौँ। विभिन्न खालका चाहिँ कार्यक्रम हामीले कृषकहरूलाई चाहिँ तपाईँको बोलाएर चाहिँ कार्यक्रम पनि दिने गरेका छौँ। बिउ बिजन पनि दिने गरेका छौँ। कीटनाशक औषधिहरू पनि हामीले कृषकहरूलाई दिने गरेका छौँ। अब जुन खालको अहिले यो विद्युतको समस्या छ, विद्युतको बारेमा पनि हामीले यो सब स्टेसन बनिसकेपछि यो क्षेत्रलाई चाहिँ हामी कुनै पनि समय बत्ती नजाने गरी प्रसारण लाइन चाहिँ सेट गर्छौँ भनेर उहाँहरूको बिचमा पनि प्रतिबद्धता जाहेर भएको छ, सम्झौता भएको छ। हामीले हाम्रो चाहिँ तपाईँको चाहिँ हामीले यो क्षेत्रका जनताले पाउने विषय के हो त्यो कुरा ग्यारेन्टी नभएसम्म हामी यहाँ प्रसारण लाइन यो त सब स्टेसन बनाउन दिन्नौँ भनिसकेपछि उसले चाहिँ वातावरणको निम्ति, शिक्षाको निम्ति र आमा समूहहरूलाई पनि केही चाहिँ परिवर्तन गर्नको निम्ति केही रकम दिन्छु भनेर उहाँले कार्यक्रम दिनुभएको छ। स्कुलमा 15 लाख बराबरको बाउन्ड्री पनि गरिदिनु भएको छ र अरू अन्य विषयमा पनि यहाँ चाहिँ राम्रै काम भएका छन्। जनताले ठिक ढङ्गले राम्रोलाई राम्रो भन्नुपर्छ र नराम्रोलाई आलोचना गरेर त्यसलाई चाहिँ राम्रो बनाउनेतिर चाहिँ सबैको ध्यान जानुपर्छ भन्ने मेरो बुझाइ छ। तपाईँको कुरा सुन्दै गर्दाखेरि नि वडा अध्यक्षज्यू सबै कुरा विकास भयो, सबै कुरा सहज छ भन्ने कुरा गर्नुहुन्छ, तर स्थानीय तह तल्लो तहमा गएर हेर्दाखेरि रोजगारी कति सिर्जना भयो, तरकारी खाद्यान्न कति आयात गर्नुपर्ने स्थिति भयो, कति निर्यात भयो, महिलाहरूले कति रोजगारी पाए अथवा तल्लो तहमा रहेका कृषकहरूको जीवनस्तर उठ्यो कि उठेन भन्ने विषयमा चाहिँ तपाईँहरूले के आँकडा निकाल्नु भएको छ, के तथ्याङ्क छ तपाईँहरूसँग? हाम्रो यो विषयमा विभागीय हिसाबले नगरपालिकामा यसको रेकर्ड रहने गर्छ र हामीले वडामा यसको रेकर्ड राखेका छैनौँ र यसको रेकर्ड पनि हामीसँग छ र हामीले रोजगारी दिने सन्दर्भमा यहाँले प्रश्न गर्दै गर्दा करिब 80-85 जनाभन्दा बढी हाम्रो पाल्पा सिमेन्टमा विभिन्न चाहिँ तह तब्कामा चाहिँ हाम्रा यहाँका
दाजुभाइहरूले काम गर्नुहुन्छ। लक्ष्मी स्टिल प्रालीमा पनि यहाँका दाजुभाइहरूले काम गर्नुहुन्छ र उहाँहरूले उद्योगको तर्फबाट पाउने फेसिलिटीको बारेमा उहाँहरूले जान्नुहुन्छ। मैले भन्न खोजेको नि वडा अध्यक्षज्यू, यो मल्टिनेसनल कम्पनीहरूले यो राष्ट्रिय स्तरका कम्पनीहरूले रोजगारी दिने विषय त एक स्थानमा छ, तर तपाईँहरूले वडा कार्यालय स्थापना भइसके पछाडि, तपाईँहरू निर्वाचन जितिसके पछाडि स्वरोजगार हुने, आफै उत्पादन गर्ने, आफै बजारीकरण गर्ने र त्यसबाट आय आर्जन गर्ने व्यवस्था चाहिँ के गर्नुभयो भनेर सोध्न खोजेको। हामीले यस्तो आय आर्जनको विषयमा यो हाम्रो अस्नैया बजारमा एउटा हामीले त्यो बजारलाई व्यवस्थित गर्नुपर्छ। किसानहरूले उत्पादन गरेका सागसब्जी फलफुलहरू त्यो क्षेत्रमा लगेर बिक्री वितरण गरेर आय आर्जनलाई सफलतापूर्वक हामीले अगाडि लान सक्ने वातावरणमा हामी उभिनुपर्छ भनेर करिब करिब 80 लाखमा हामीले त्यो बजारको निर्माण गरेका छौँ र सायद मलाई लाग्छ अब 1-1.5 महिनामा तपाईको हामी त्यो बजारलाई त्यहाँ सञ्चालन गर्दैछौँ र त्यो बजारमा आफूले उत्पादन गरेका सागसब्जी तरकारीहरू लगेर बेच्ने खालको एउटा चाहिँ सेन्टर बन्नेछ र आय आर्जनमा चाहिँ केही टेवा पुग्नेछ भन्ने हामी विश्वास लिएका छौँ। र जस्तै यहाँले भन्नुभयो महिलाहरूलाई चाहिँ कुन खालको चाहिँ तपाईहरुले सिप तालिम दिनुभएको छ, कस्तो छ उहाँहरूको भन्ने खालको कुरा, यो महिला उद्यम भवन हामीले विगत अगाडि नै बनाइसकेका छौँ र त्यो महिला उद्यम भवनमा सिङ्गो वार्डभरिका महिलाहरूलाई हामीले चाहिँ सिलाइ कटाइका तालिमहरू दिन्छौँ, गुडियाहरू बनाउने, जुत्ता बनाउने, विभिन्न खालका चाहिँ तपाईको चाहिँ सिपमूलक कार्यक्रमहरू हामी दिन्छौँ र अहिले पनि हाम्रो चाहिँ त्यो महिला उद्यम केन्द्रमा लगभग 12-18-20 वटा चाहिँ हामीसँग मेसिनहरू छन्। ती मेसिनहरू चलाएर कपडा सिलाउने काम पनि अहिले हाम्रो चलिरहेको छ र त्यो महिला उद्यमको निम्ति हामीले वडा स्तरीय हिसाबले चाहिँ एउटा सेन्टर खडा गरेर महिलाहरूकै भवन बनाएर तपाईको बत्ती बिजुली पानी बाथरुम टोयलेट सबै चाहिँ तपाईको व्यवस्थापन गरेर हामीले चाहिँ अहिले विधिवत रूपमा सञ्चालन गरेको अवस्था हो। सुनवल नगरपालिकाको वडा नम्बर 7 र 8 को क्षेत्र रूपन्देहीको देवदह क्षेत्रसँग जोडिएको क्षेत्र पर्छ। तपाईहरुको विभिन्न समयमा यी क्षेत्रहरू राष्ट्रिय स्तरमै चर्चाको विषय बन्छ, विभिन्न समयमा विवादमा आउँछ। तपाईहरुको नगरपालिकासँगै पनि विभिन्न समयका झगडाहरू, विभिन्न समयका बेमेलहरू, विवादहरू बाहिर सञ्चार माध्यममा आउने गर्छ। तपाईहरु किन यसरी नगरपालिकासँग चिडिनु भयो? किन तपाईहरु चाहिँ नगरपालिकासँग मिलेर बस्न सक्नुहुन्न? पछिल्लो समय त तपाईहरु सुनवल नगरपालिकाबाटै छुट्टिनु पाउनुपर्छ, हामीलाई छुट्टै स्थानीय तहको मान्यता दिनुपर्छ, हामीलाई छुट्टै स्थानीय तह चाहियो भनेर चाहिँ तपाईहरु आन्दोलनमा पनि उत्रिनु भयो। यसको खासमा विषयवस्तु के हो? तपाईहरुको मन दुखाइ चाहिँ के हो खासमा? यो अहिले यहाँले सोधेको प्रश्न अत्यन्तै सान्दर्भिक पनि छ र यो सुनवल नगरपालिका जब हामीले 14 गते असार 14 गते चुनाव सम्पन्न भयो र हामी 25 गते पदभार गर्यौं र 25 गतेबाट हामी काम सुरु गर्दै गर्दा अहिले 5औं वर्षमा प्रवेश गरेका छौं र सुनवल नगरपालिकाको क्षेत्र भूगोल यहाँले पनि देख्नु भएकै छ। 11 वटा वार्डहरू सुनवलसँग जोइन भएका छन् र यी दुईटा 7 र 8 वार्ड चाहिँ सुनवलको चाहिँ पश्चिम भागमा चाहिँ जंगलको क्षेत्र रहेको हुनाले र यतातिर आएर रूपन्देहीको चाहिँ लास्ट पूर्वी भागमा चाहिँ सटेको कजरार खोलाको चाहिँ सिमानाबाट छुट्टिएको सुनवल नगरपालिकाको 7 र 8 को भूभागमा जुन खालको एउटा जनप्रतिनिधिले हेर्ने खालको दृष्टिकोण हो, विकास निर्माणका विषयमा र अरू विभिन्न खालका विषयमा चाहिँ अल्पमतमा पर्ने, योजनाहरूको बारेमा पनि अल्पमतमा पर्ने, विकास निर्माणका विषयमा पनि यो सुनवल नगरपालिकाको कार्यपालिकामा बहस हुँदै गर्दा दुईटा वार्ड मात्र यतातिर रहेको र
त्यो दुईटा वार्डको विकासले अरू वार्डलाई प्रभाव पार्न नसक्ने र यतातिर रूपन्देहीलाई बरु प्रभाव पर्ने, सुनवलका अरू वार्डलाई प्रभाव नपर्ने भएको हुनाले पनि हामी चाहिँ तपाईँको विकास निर्माणका योजनाका बारेमा र हामीले चाहिँ जुन विकास निर्माणमा छुट्टिने बजेटका बारेमा विवाद र चर्चाका विषय बन्नका कारण यिनै हुन्। तपाईहरू कहिले सडक बनेन भनेर आन्दोलन गर्नुहुन्छ, जनता उठाउनुहुन्छ, कहिले स्वास्थ्य चौकी बनेन भनेर आन्दोलन गर्नुहुन्छ, नगरपालिकामा चाबी लगाउनुहुन्छ, त्यस पछाडि गएर गाडी जलाउनेसम्मको हरकतहरू गर्नुहुन्छ। तपाईहरू विकास निर्माणतिर भन्दा पनि तपाईँहरूको ध्यान कसरी नगरपालिकाले अप्ठ्यारो पार्न सकिन्छ, कसरी खोचे थाप्न सकिन्छ भन्नेतिर छ। उहाँहरू सधैँ आन्दोलन मात्रै गरिरहनुहुन्छ भन्ने कुरा चाहिँ नगरपालिकाका जनप्रतिनिधि अन्य जनप्रतिनिधिसँग कुराकानी गर्दाखेरि त्यो भर्सन चाहिँ आउँछ। तपाईँहरू सधैँ खोची मात्रै थाप्नुहुन्छ हो? त्यस्तो होइन। तपाईँको हजुरले चाहिँ जुन प्रश्न गर्नुभयो त्यो कहीँ कतैबाट प्रश्न आउनु स्वाभाविक होला, तर मलाई सान्दर्भिक लाग्दैन। किनभने हामीले गाडी जलाउँदैनौँ, हामीले तोडफोड गर्दैनौँ, हामी हिंसा चाहने मान्छे होइनौँ र हामीले प्रगति चाहन्छौँ, सिस्टम चाहन्छौँ, नीतिको फलो गर्न पर्छ भन्ने माग गर्छौँ र विधि र विधान सिस्टममा सबै चल्न पर्छ भन्ने हाम्रो माग हो। किनभने जब यो क्षेत्रमा बौद्ध मार्ग अहिले अत्यन्तै जीर्ण अवस्थामा छ, यहाँले देख्नुभएकै छ। पाल्पा सिमेन्टका सिजनमा 500 गाडी अपडाउन गर्ने, लक्ष्मी स्टिलका पनि गाडीहरू अपडाउन गर्ने र यो बौद्ध मार्ग निर्माण गर्दाको टाइममा 20 टनको क्षमताले बनाइएको बाटो थियो यो। र यो बाटाकै कुरा गर्नुहुन्छ भने यो ऐतिहासिक रूपमा यो बाटो धेरै फरक ढङ्गले बनेको बाटो हो। यहाँ जनताको पनि पैसा परेको छ। यो बाटोमा चाहिँ लाखौँ रुपियाँ जनताले हालेर निर्माण भएको बाटो हो र यो 20 टनको क्षमता बराबरको बनाइएको बाटोमा 120 टनको चाहिँ तपाईँको गाडीहरू कुदेको छ त अनि बाटो जीर्ण हुने अवस्था त त्यसै पनि रह्यो। र यहाँका जनताले उद्योगको विरोधी होइनौँ हामी, उद्योग धन्दा हामीलाई पनि चाहिन्छ, तर उद्योगको नाममा प्रदूषणको शिकार भएर जीवन नै धरापमा राखेर उद्योग चलाउन पाइँदैन। उद्योग चाहिँ सुधारिएर चल्न पर्छ। उद्योगले वातावरणीय हिसाबले चाहिँ वातावरणमा पैसा खर्च गर्नुपर्छ, सडकमा पैसा खर्च गर्नुपर्छ र जनताहरूसँग एउटा राम्रो सम्बन्ध बनाएर उद्योग पनि यो नेपाली नागरिककै हो, यो नागरिक पनि नेपालकै हो भन्ने सम्बन्ध कायम गरेर यो उद्योग चलोस् भन्ने खालको भावनामा यहाँका जनताहरू हुनुहुन्छ। यहाँका जनताले उद्योगको बारेमा अब्जेक्सन गरेको मैले देखेको छैन। उद्योगको नाममा आएका प्रदूषणहरू र उद्योगको नाममा सडकमा एउटा साइकल, स्कुटर, एउटा बाइक लिएर हिँड्न नसकिने ठुला ठुला खाडल परेपछि सङ्घीय सरकारको नजर पनि नजाने, प्रदेश सरकारको पनि समयमा नजर नपुग्ने, स्थानीय सरकारको पनि पहुँचले नभेट्ने हो भने यो वैकल्पिक राजमार्ग चाहिँ यहाँबाट बेलैया चाहिँ नाका जोडिन्छ, यतातिर गएर धौधगिया चाहिँ तपाईँको हुलाकी सडकसँग जोडिने यो व्यस्त सडकलाई यतिकै चाहिँ बेवारिसी अवस्थामा छोडिदिएपछि जनता रुष्ट हुँदैन। हामीले यो सडक हामीले पनि हेऱ्यौँ वडाध्यक्षज्यू, सडक एकदमै दुरवस्थामा छ, स्थानीयले दुःख पाइरहेका छन्, तपाईँले पनि दुखेसो गर्दै हुनुहुन्छ। तपाईँलाई स्थानीय जनताले मतदान गरेर निर्वाचित गरेको त तपाईँको समस्या समाधान गर्नका लागि, जनताको समस्या सुनाउनका लागि, बहस गर्नका लागि होला नि त। तपाईँले के पहल गर्नुभयो यो बाटो बनाउन? यहाँले उठाएको प्रश्न जायज छ। मैले जुन दिनदेखि स्थानीय निकायमा प्रतिनिधित्व गरेँ त्यो दिनदेखि मैले कार्यपालिकामा पटक पटक यो बौद्ध मार्गलाई निर्माण गर्न, यसलाई सुधार गर्न र यसबाट पर्ने प्रदूषणलाई न्यूनीकरण गर्नको निम्ति मैले नगरपालिका कार्यपालिकामा पनि कुरा राखेँ र नगरका
प्रमुखसँग नगरका उपप्रमुखसँग सल्लाह गरेर मैले यही अहिले जहाँ हामी अन्तर्वार्ता लिँदैछौँ यो कार्यकक्षमा पनि पटक पटक नगर प्रमुख उपप्रमुखलाई बोलाएर यहाँका जनताहरूलाई बोलाएर यहाँको समस्याको बारेमा जानकारी गराएँ। त्यसपछि मैले यो बौद्ध मार्गको बारेमा उद्योग मन्त्रालयमा सङ्घीय सरकारको उद्योग मन्त्रालयमा समेत फाइल मैले दर्ता गरेँ। म 2 पटक सङ्घीय सरकारको मन्त्रालयमा पनि गएँ। मैले यी विषयहरू उद्योग मन्त्रीको कानमा पनि पुर्याएँ। मैले यी विषयहरू हाम्रा निवर्तमान मन्त्री परराष्ट्र मन्त्री प्रदीप गेवालीज्यूको कानमा पनि पुर्याएँ, अवगत गराएँ। मैले अप्रत्यक्ष रूपमा प्रधानमन्त्रीसँग निकट हुनुभएका साथीहरूबाट प्रधानमन्त्रीको टेबलमा यी मेरा विषय पुर्याइदिनुहोस् भनेर पनि मैले उहाँहरूलाई पटक पटक जानकारी गराएँ। त्यति मात्रै होइन, मैले यो जनताको जीवनसँग खेलबाड भयो, यसको निकास निकाल्नुपर्छ भनेर प्रदेश सरकारका भौतिक पूर्वाधार मन्त्री बैजनाथ चौधरीज्यूको मन्त्रालयको कार्यकक्षमा सुनौल नगरपालिकाका प्रमुख भीमबहादुर थापाज्यू, सुनौल नगरपालिकाका उपप्रमुख दधिराम अर्यालज्यू, लक्ष्मी स्टिल प्रालिका प्रतिनिधिज्यू, पाल्पा सिमेन्ट प्रालिका प्रतिनिधिज्यू र म समेतले पटक पटक प्रदेश सरकारको भौतिक पूर्वाधार मन्त्रालयमा बसेर छलफल गरेर कमसेकम यो हामी उद्योग, स्थानीय सरकार, प्रदेश सरकार मिलेर पाल्पा सिमेन्टको गेटसम्म धेरै लोडहरू बोक्ने साधनहरू गुड्ने भएको हुनाले 120 टनसम्मका चाहिँ साधनहरू यहाँ गुड्ने भएका कारणले त्यहाँसम्म आरसिसी ढलाइ गर्नुपर्छ र आरसिसी ढलाइ गरेर यो बाटोलाई मजबुत बनाउनुपर्छ, यहाँका जनताको समस्या हल हुन्छ भनेर एउटा खालको चाहिँ सहमति पनि भएको थियो। सहमति बीचमा किन मानिएन, के कारणले मानिएन, यो हामीलाई जानकारी भएन। प्रयास नगरेको होइन, हर प्रयास गरेको हो र प्रयास गर्दा गर्दै पनि अहिले भौतिक पूर्वाधार मन्त्रीज्यूले 3.5 करोड रुपियाँ बहुवर्षीय योजनाको निम्ति टेन्डर आह्वान गर्नुभएको छ र एक दिन त्यो ठेकदारलाई मैले यो ज्यामिरेको चोकमा पनि ल्याएको थिएँ, अब काम गर्नुहोस् र तपाईँले चाहिँ यहाँ एउटा बोर्ड पनि चाहिँ गाड्नुहोस्, हाल्नुहोस् र अब काम सुरु गर्नुहोस्, हामीलाई अप्ठ्यारो भयो भनेर भनेको थिएँ। अनि त्यसपछि बर्खा लाग्यो, बाढी आयो, विभिन्न चाहिँ तपाईँको बाढीले गर्दाखेरि होला अहिले ठेकदारसँग सम्पर्क भएको छैन। बहुवर्षीय योजना भनेको कारणले पैसा फ्रिज जान्न, काम त होला भन्ने आशा र भरोसामा यहाँका जनताहरू पनि छन् र मैले पनि त्यही विषयलाई आशको रूपमा चाहिँ यो क्षेत्रको विकास अब सुरु हुन्छ कि भन्ने एउटा चाहिँ आशा गरेर बसेको छु। तपाईले जनताको समस्या समाधान गर्नुपर्ने, तपाईको कुरा सुन्दै गर्दाखेरि चाहिँ तपाईँ आफैले पनि एक खाले निरीहता प्रस्तुत गर्नुभयो। हामीले प्रयास गर्यौँ तर समस्या समाधान हुने कुनै छाँटकाट आएन भन्ने कुरा चाहिँ यहाँको रह्यो। अब यो समस्या समाधान कहिलेसम्म होला, यो समस्या समाधान गर्न के गर्ने होला? सडक हिँडि नसक्नुको अवस्थामा छ, घाम लागे धुलो उठ्छ, पानी परे हिलो हुन्छ, जनतालाई एकदमै दुःख छ, के गर्ने होला वडा अध्यक्षज्यू? यो एउटा उखान गर्छन् नि, 100 का लाठी 1 का बोझ। सङ्घीय सरकार, प्रदेश सरकार, स्थानीय सरकार, उद्योगपति को बीचमा एउटा कोअर्डिनेसनसम्म भइदिएको भएदेखि यो धेरै ठुलो चाहिँ योजना पनि थिएन। अब यहाँलाई म जानकारी गराउँ, मैले 86 लाख रुपियाँ मैले
आफ्नो वार्डको बजेटबाट सिङ्गै 1 वर्षको बजेट मैले 86 लाख हालेको छु। तर त्यो 86 लाखले कति हो त आरसिसी ढलाइ भन्दा 150 मिटर मात्रै ढलाइ हुने हो। यस्तो महँगो र खर्चिलो बाटोमा सङ्घीय सरकारको नजर नपुग्ने, प्रदेश सरकारको नजर नपुग्ने, नगरको चाहिने प्रमुख उपप्रमुखको चाहिँ तपाईँको निगाह नहुने र अनि जसले चाहिँ यो क्षेत्रमा उद्योग चलाएको छ त्यो उद्योगपतिहरूको पनि यो क्षेत्रमा नजर नजाने हो भने मैले चाहिँ तपाईँको चाहिँ वडाको 1.5 करोड बजेटले चाहिँ तपाईँको चाहिँ 64-65 करोडको डिपिआरलाई सम्पन्न गर्न सकिन्छ? सम्भव छैन। त्यसकारण परिस्थितिलाई समाधान गर्न नसकेपछि निरीह जस्तो अवस्थामा चाहिँ यहाँले देख्नुभयो त्यो कुरा। किनभने विकासमा फड्को नमारेको र विकासले गति नलिएको, जनताले अत्यन्तै कष्टकर जीवन बिताएर चाहिँ यात्रा गर्न परेको कुरालाई मैले पनि स्वीकार्नुपर्छ। म जनप्रतिनिधि हो, जनताको चाहिँ कसम खाएर मैले काम गर्छु भनेर आएको मान्छे हो। तर मेरो क्षमताले मेरो वार्डमा विनियोजन भएको बजेटलाई मैले दुरुपयोग गरेको भए पो मैले चाहिँ त्यो विषयलाई चाहिँ अलि फरक ढङ्गले जनताले सोच्दा पनि मैले दुःख मान्ने कुरा हुन्थ्यो। तर मेरो क्षमताले भेटेको चाहिँ बजेट म प्रयोग गरेको छु। शिक्षामा गरेको छु, स्वास्थ्यमा गरेको छु, कृषिमा गरेको छु। सिँचाइमा प्रदेश सरकारसँग अहिले यो चाहिँ 4 पालाको चाहिँ यो मगरटोल पछाडि भन्छ, यहाँ चाहिँ 40 लाख रुपियाँ चाहिँ प्रदेश सरकारको चाहिँ तपाईँको चाहिँ कर्मचारी साथीहरू, त्यहाँका मन्त्रीजीहरूलाई यो चाहिँ पानी बगेर खेर गइरहेको छ। कृषिमा चाहिँ तल्लीन बनाउनु पर्छ। यहाँ चाहिँ 12 मासे खेती चाहिँ तरकारी हुने ठाउँ यो पानी कहिल्यै सुक्दैन। यहाँ चाहिँ तपाईँको चाहिँ सिँचाइको व्यवस्था मिलाउनु पर्यो भनिसकेपछि सिँचाइको व्यवस्थाको निम्ति सबै यहाँ चाहिँ तपाईँको चाहिँ अध्ययन गर्ने कामदेखि लिएर सबै काम सम्पन्न भयो। अब चाहिँ यो बर्खापछि निर्माण हुँदैछ सिँचाइको निम्ति एउटा योजना यहाँ परेको छ। हामीले अघि कुराकानी गर्ने क्रममा एउटा विषयवस्तु उठान पनि गरेका थियौँ। यहाँहरूले स्वास्थ्य चौकी निर्माणको विषयलाई लिएर नगरपालिकामा आन्दोलनै गर्नुभयो, ताला लगाउनु भयो। तत्कालीन स्वास्थ्य राज्य मन्त्री डाक्टर सुरेन्द्र यादवले स्वास्थ्य चौकीको शिलान्यास पनि गर्नुभयो। तर त्यो विविध कारणले गर्दाखेरि त्यो निर्माण हुन सकेन। नगरपालिकाको कार्यालय र अर्कै स्थानमा स्वास्थ्य चौकी निर्माण गर्ने भनेर योजना अघि सार्यो। तपाईँहरूले लामो समय आन्दोलन पनि गर्नुभयो। त्यो विवाद कहाँ पुग्यो? स्वास्थ्य कार्यालय निर्माणको कुरा के भइरहेको छ? यहाँलाई धन्यवाद छ। यो सुनौल स्वास्थ्य चौकी सुनौल 8 नम्बर वार्डमा पर्छ र यो सुनौल स्वास्थ्य चौकी स्तर वृद्धिको सङ्घीय सरकारको कोटाभित्र परेको योजना हो र त्यो योजना जहाँ परेको छ त्यही क्षेत्रमा चाहिँ त्यो योजनाको काम हुनुपर्छ, सुरु हुनुपर्छ भन्ने 7 र 8 का जनताको माग पनि हो। र हामीले धेरै कष्ट गरेर डाक्टर सुरेन्द्र यादव स्वास्थ्य राज्य मन्त्री हुनुहुन्थ्यो। स्वास्थ्य मन्त्रालय गएर उहाँलाई निमन्त्रणा दियौँ र स्वास्थ्य राज्य मन्त्री जो आउनुभयो। आएर विधिवत तरिकाले सुनौलको 8 नम्बरको स्वास्थ्य चौकी जुन हो त्यही क्षेत्रमा बाजा गाजा सहित शिलान्यास गर्नुभयो। विभागीय मन्त्री आएर शिलान्यास गर्नुभयो। सङ्घीय सरकारको कार्यक्रम थियो, सङ्घीय सरकारले दिएको योजना थियो र त्यो योजनामा त्यो कार्यक्रममा सुनौल नगरपालिकाका प्रमुख पनि त्यहाँ उपस्थित हुनु भएन। सुनौल नगरपालिकाका उपप्रमुख पनि त्यहाँ उपस्थिति हुनु भएन। सङ्घीय सरकारको विभागीय राज्य मन्त्री आउँदा उहाँहरू उपस्थित हुनुहुन्थेन। किनभने उहाँहरूलाई राज्यले विकेन्द्रीकरण चाहिँ योजना चलाउनु पर्छ। दूर दराजमा बसेका, कुना कन्दरामा बसेका तपाईँको चाहिँ समाजबाट अपहेलित भएका, समाजबाट स्वास्थ्यको पहुँचमा नपुगेका मान्छेहरूले चाहिँ स्वास्थ्यको सेवा पाउन्, स्वास्थ्यको पहुँचमा उनीहरू आउन् भनेर दिएको योजनालाई सङ्घीय सरकारको नीतिभित्र रहेको योजना स्थानीय सरकारको
कुन बुदाको कुन कानुनले चाहिँ तपाईँको ल्याप्सा गर्यो काट्यो र त्यो सार्ने योजना निर्णय गर्नुभयो त्यो कुरामा हामी अहिले पनि खोजेका छौँ र त्यो विषय हामी छोड्नेवाला छैनौँ। हामी त्यो विषयलाई पछ्याइरहेका छौँ। सुनवलको स्वास्थ्य चौकी हामीले यहीँ बनाउने हाम्रो माग गर्ने र कुनै पनि सरकार आओस् सरकार जाओस् त्योसँग हामीलाई केही सरोकार छैन। सरकारले गरेका निर्णय एउटा सरकार विघटित भयो भने अर्को सरकार आयो भने त्यसलाई निरन्तरता दिन्छ। त्यो निरन्तरताभित्र हामी पनि त्यो चाहिँ कार्यान्वयन गर्नुपर्छ भन्ने गरी माग हामी राख्नेछौँ। र सुनवल स्वास्थ्य चौकी सुनवल 8मै निर्माण हुनुपर्छ भनेर हामी विभिन्न चरणमा चाहिँ हामी आफ्ना कुराहरू चाहिँ पछाडि पार्ने छैनौँ, अगाडि नै लानेछौँ भन्ने हाम्रो बुझाइ छ। तपाईहरुले तत्कालीन स्वास्थ्य राज्य मन्त्रीलाई बोलाएर बडो बाजागाजा सहित तामझामका साथ स्वास्थ्य चौकीको शिलान्यास गर्ने काम त गर्नुभयो, तर तपाईहरुकै आन्तरिक विवादका कारणले गर्दाखेरि स्वास्थ्य चौकी निर्माण हुन सकेन। नगर कार्यपालिकाले अर्कैतिर स्वास्थ्य चौकी निर्माण गर्ने निर्णय गर्यो, तपाईहरु त्यसमा सहमत हुनु भएन। तपाईहरुबीच एक खाले चर्काचर्की नै त्यहाँनिर चल्ने स्थिति बन्यो। तपाईहरुको लडाईँका कारणले गर्दाखेरि विकास निर्माणका कार्यहरू त अवरुद्ध भए नि त वडा अध्यक्षज्यू। यो हामीहरूले लडाईँको श्रृङ्खलामा हामी समय बिताउन चाहेका छैनौँ। स्वभावैले हामी लडाईँ गर्ने मनस्थितिका मान्छे पनि होइनौँ र हामी सङ्घीय सरकारको स्थानीय तहको पहिलो जनप्रतिनिधि भएका मान्छे। हामीले नीति विधि र सिस्टमलाई फलो गरेर हामी यहाँबाट बिदा हुनुपर्छ भन्ने हाम्रो चाहिँ खोजी छ, मान्यता छ, बुझाइ छ। तर पावर र पहुँचको भरमा कसैले पाएको अधिकारलाई कानुनले नदिँदै त्यो अधिकार बल जबस्ती चाहिँ तपाईको अधिकार हनन गरिन्छ भने त्यसको निम्ति लडाईँ हुन्छ, त्यसको निम्ति जनता आन्दोलित हुन्छ, ती कुराहरूको माग अगाडि बढ्छ। हामीले सुनवलको नगरसभामा हामी नगरसभा बहिष्कार गर्यौं। देवकोटा क्याम्पसमा नगरसभा चलिरहेको थियो। तपाईहरुले त नगरसभा बहिष्करण मात्रै हैन तालै लगाउनु भयो नि। हामीले ताला लगाएका छैनौँ। त्यो ताला लगाएको भनेको उहाँहरूले आरोप लगाउनु भएको हो। हामीले आवाज पुर्याएका छौँ। हामीले जनताले सबैले चाहिँ जहाँको अधिकार हो त्यही प्रयोग हुनपर्छ भनेर बुझोस् भनेर आवाज बुलन्द गरेको हो। यो चाहिँ तपाईको गाडी फुटाए, तालाबन्दी गरे, हामीलाई मार्न आए, हामीलाई कुट्न आए, हामीलाई चाहिँ 7 र 8 का जनप्रतिनिधिहरूले त्यहाँका जनता बोकेर चाहिँ आतंक मचाउन आए भन्ने कुरा यो आरोपित कुरा मात्रै हो। यो सत्यमा आधारित छैन, तथ्यमा आधारित छैन। यो तपाईहरु निर्वाचित भएको समयलाई गणना गर्ने हो भने अब स्थानीय तहको निर्वाचन पनि गर्नुपर्ने समय अब केही समय मात्रै बाँकी छ। झन्डै 8-9 महिनाको समय बाँकी छ। यो अवधिमा अब के गर्नुहुन्छ? अब झन्डै 5 वर्ष त पुग्न थाल्यो। अब जाँदै के गर्नुहुन्छ? के छ तपाईहरुसँग योजना? यो अत्यन्तै यो मार्मिक प्रश्न पनि हो र पोलिटिसियनलाई यो प्रश्न अलि दाँतको ढुङ्गा जस्तो पनि छ। किनभने अब निकटमै निर्वाचन छ। जनताका बीचमा हामी के लिएर जाने र हामीले के गर्यौं? मैले एउटा कुरा यहाँको बीचमा जानकारी गराउन चाहन्छु। हिजो 4 वर्ष अगाडिको वार्ड कस्तो थियो र 4 वर्ष पछाडि आउँदाखेरि चाहिँ नि कुन चाहिँ क्षेत्रमा कस्तो खालको परिवर्तन भएको छ भनेर जनताको पनि चेतनाको स्तर उठेर चाहिँ त्यो विषयलाई चाहिँ तपाईको निर्केल गर्न सक्नुपर्छ र त्यो चाहिँ तपाईको विषयलाई वास्तवमा विकास भएको क्षेत्रलाई विकास भएको भन्ने जनता बन्नुपर्छ। जहाँनिर चाहिँ पहुँच पुगेको छैन, जहाँ विकास भएको छैन, त्यो विकास नभएको ठाउँलाई सुधारात्मक तरिकाले जनप्रतिनिधिले त्यसमा निगरानी पुर्याउनुपर्छ। एउटा कुरा। अर्को कुरा, हामी अहिले जतिसुकै कुरा गरे पनि सङ्घीय केन्द्रको राजनीति यहाँलाई थाहा छ, प्रदेश सरकारको राजनीति यहाँलाई छ। 7वटै प्रदेशहरूको राजनीति कुन अवस्थामा छ र नगरपालिका गाउँपालिकाहरूका चाहिँ विकास निर्माण र जनप्रतिनिधिका बीचमा चाहिँ
कतिपय चाहिँ क्षेत्रमा अत्यन्तै सुमधुर तरिकाले मिलेर चाहिँ गाउँपालिका नगरपालिका चलेका पनि छन्, कहीँ कतै विवाद भएका पनि छन्। तर हामी के चाहन्छौँ भने हामी जति जति कुरा गरे पनि एउटै डुङ्गामा बस्ने यात्री हौँ। 5 वर्ष हाम्रो त्यो एउटै डुङ्गा हो यात्रा गर्ने। सफलतापूर्वक हामीले आफूले गरेका कमी कमजोरी छन् भने त्यसलाई आफ्नो मनभित्र चाहिँ आफूले बुझेर आलोचित बनेर असल मान्छे बन्नको निम्ति सजग रूपमा जनतासँग, जनताको कुनै पनि ठाउँमा चाहिँ जनतालाई चाहिँ करको दायरामा चाहिँ झुक्क्याउने काम गर्नु हुँदैन, विकासको क्षेत्रमा झुक्क्याउन हुँदैन र तपाईँको जनतासँग झुटा बोल्न हुँदैन, जनतासँग दलाली गर्न हुँदैन, जनताको सम्पत्ति खान हुँदैन। जनताले दिएको अभिभारा 100% नै चाहिँ पुरा गर्न सक्छौँ हामी भनेर पनि भन्न सक्ने यो मुलुकको पोलिटिक्स छैन। त्यसकारण आज विभिन्न चाहिँ दलहरूमा, विभिन्न क्षेत्रमा यहाँ पत्रकारिता गर्दा गर्दै यहाँले धेरै अनुभव सँगालिसक्नु भएको छ। देवद टिभीलाई म धन्यवाद पनि दिन चाहन्छु, किनभने जसको हैसियतले जति काम गर्ने हो त्यति इमान्दारपूर्वक नैतिकवान भएर काम गर्यो कि गरेन त्यो कुरालाई जनताले चाहिँ मूल्याङ्कन गर्नुपर्छ भन्ने मेरो बुझाइ छ। हुन्छ वडाध्यक्षज्यू, हामी कार्यक्रमको अन्तिममा आइपुगेका छौँ। जाँदा जाँदै टेलिभिजन हेरेर बस्नुहुने तपाईँको आम मतदाता, हाम्रा दर्शकलाई के भन्न चाहनुहुन्छ? मैले सुनौल नगरपालिका सुनौल 7 को एउटा जनप्रतिनिधि, यस वार्डको वडा अध्यक्ष भएको नाताले मैले यो देवद टेलिभिजनले राष्ट्रिय प्रसारणको योजनाभित्र छिर्ने एउटा काम गरोस्, यसलाई शुभकामना दिन चाहन्छु। दोस्रो कुरा, देवदह र सुनौल नगरपालिकासँग सम्बन्धित विषयहरू हामी एउटा सिमानामा वारी र पारी भएका कारणले हाम्रा विवादित विषयहरू छन् भने त्यसलाई संवादको रूपमा मिलाउनुपर्छ। र दोस्रो कुरा, यहाँ चर्चाका विषय पनि बनेको थियो, देवदह नगरपालिका र सुनौल नगरपालिकाको एउटा बसको चाहिँ टर्मिनल क्षेत्र चाहिँ बनाउनु पर्छ, एउटा सब जलाउने घाट पनि संयुक्त रूपमा बनाउनु पर्छ र हामीले यो चाहिँ कजरार खोलाको पनि विकास निर्माण मिलेर चाहिँ तपाईको यताका जनता उताका जनता नबनिकन नेपाली जनता हुन् भनेर एउटा राम्रो खालको चाहिँ सोच र बुझका साथ कसैलाई अप्ठ्यारो नपर्ने गरी यो खोलाको पनि नियन्त्रण गर्नुपर्छ र आउने दिनमा जसले चुनाव जितेर आउला, पोलिटिक्समा जसले बाजी मार्ला, त्योसँग मेरो भन्नु केही छैन। नैतिक रूपमा बाजी मार्ने मान्छेको खोजी गर्नुपर्छ र यो समाजलाई निस्वार्थ काम गर्ने मान्छे को हो भनेर मान्छेले चाहिँ कामको आधारमा विश्लेषण गर्नुपर्छ र गुट र चाहिँ उपगुट, पैसा र चाहिँ क्षमताको आधारमा कानुन मिच्ने काम गर्न पाइँदैन। यदि कानुन मिच्यो भने जनताको विद्रोहभित्र कोही पनि टिक्न सक्दैन। सर्वे सर्वा जनता हुन्। त्यसकारण यस सुनौल नगरपालिकाका सबै आमा बुवा दाजुभाइ दिदीबहिनी, देवदह नगरपालिकाका आमा बुवा दाजुभाइ दिदीबहिनी र अन्तमा यो कोभिड-19 ले संक्रमणभित्र रहनुभएकालाई स्वास्थ्य लाभको कामना गर्छु। जो हामीबाट बिदा हुनुभयो उहाँको चिर शान्तिको निम्ति उहाँलाई मैले श्रद्धाञ्जली पनि दिन चाहन्छु र उहाँका परिवारमा धैर्य धारणाको चाहिँ शक्ति मिलोस् भन्ने शुभकामना सहित यहाँसँग बिदा हुन्छु। धन्यवाद। धन्यवाद। आज नै दर्शकवृन्द, हामीले कुराकानी गर्दै थियौँ सुनौल नगरपालिका वडा नम्बर 7 का वडा अध्यक्ष वसन्तराज दाहालसँग। वडाभित्र भएका विकास निर्माणका कार्यहरू र वडामा रहेको विवादित विषय, त्यसको कारण र समाधानका उपायहरूको बारेमा कुराकानी गऱ्यौँ। आजको श्रृङ्खला तपाईँलाई कस्तो लाग्यो? जस्तो लाग्यो त्यस्तै सल्लाह सुझाव र प्रतिक्रियाको लागि अनुरोध गर्दै कार्यक्रमबाट म टङ्क सुनार पनि आज्ञा चाहन्छु। तपाईँको बाँकी बल शुभ बितोस्। नमस्कार।